4 टिप्स एन्ड ट्रिक्स अफ मेकअप फर डेली बेसिस है त डेली बेसिसमा चाहिँ हामीले नर्मल टिप्सहरुबाट चाहिँ कसरी मेकअप गर्न सक्छौं त रेगुलर बेसिसमा त हामीले हेभी मेकअप गरेर हिँड्ने टाइम पनि हुँदैन र हामी धेरै जनालाई चाहिँ सायद हेभी मेकअप नै मन पर्दैन होला हैन त्यो कन्डिसनमा के गर्ने त फेसमा त प्रब्लम छ डार्क सर्कल छ हैन मेरो पनि हल्का छ हाम्रो एक्ने स्कारहरु छ एक्नेहरुलाई नि कभर गर्नुपर्ने हुन्छ डिस्कलरेसन हुन्छ फेसमा हाम्रो माउथ एरियामा डिस्कलरेसन हुन्छ त्यो कन्डिसनमा के गर्ने तर मलाई त फुल फेसमा फाउन्डेसन लगाउनु नै छैन त्यो कन्डिसनमा चाहिँ हामीले फाउन्डेसनको ठाउँमा चाहिँ कन्सिलर युज गर्न सक्छौं कन्सिलर चाहिँ सधैं फाउन्डेसन भन्दा अलिकति हाई कभरेजकै हुन्छ सो हजुरहरुको प्रब्लमेटिक फेस जस्तो मैले युज गरे भने कहाँ युज गर्छु त भन्दाखेरि मेरो चाहिँ डार्क सर्कल आई एरियामा र मेरो पिम्पल्सको दागहरु छ र माउथको एरियामा मेरो हल्का डिस्कलरेसनहरु छ सो त्यहाँ चाहिँ म नर्मली कन्सिलर नै एप्लाई गर्छु र कन्सिलर एप्लाई गरेपछि हामीलाई ब्लेन्ड गर्न पनि टाइम लाग्दैन के फिंगरले नै एकदम लाइटली ड्याब गर्नुभयो भने मज्जाले ब्लेन्ड हुन्छ म चाहिँ त्यस्तो कन्टुर पर्सन पनि हैन मलाई चाहिँ लाइटली ब्रन्ज गरे पनि मन पर्छ सो हामीले ब्रन्जरलाई पनि मल्टिपल युज गर्न सक्छौं मलाई आई मेकअप पनि मलाई चाहिँ त्यति धेरै अरु कलरहरु पिंक कलरहरु युज गरेर गरेको मन पर्दैन सो मलाई चाहिँ न्यूट्रल एकदमै नेचुरल चाहिन्छ जस्तो मेरो आँखाको जस्तो कलर छ त्यस्तै नै मन पर्छ मलाई मन पर्छ भने हजुरहरुलाई नि पक्कै धेरै जनालाई मन पर्न सक्छ हैन हेभी गर्न मन लाग्दैन नि त हामीलाई रेगुलर बेसिसमा त्यसको लागि चाहिँ हामीले एज अ ब्रन्जिङ त हामीले ब्रन्जर युज नै गरिरहेका हुन्छौं तर यही ब्रन्जरलाई हामीले आइजमा पनि एज अ आई मेकअप पनि एप्लाई गर्न सक्छौं मज्जाले नै हैन अब हजुरहरुको फेसको कुनै पार्ट एकदमै ठुलो छ त्यसलाई चाहिँ अलिकति सानो बनाउनु पर्ने छ भने त्यो कन्डिसनमा नि हजुरहरुले ब्रन्जर चाहिँ मज्जाले नै एप्लाई गर्न सक्नुहुन्छ है अर्को कुरा छ ब्लसरको ब्लसर त हामी सबैजनालाई नै धेरै नै मन पर्छ होला र पहिला पनि हामी सानो हुँदाखेरि पनि पुरा लिपस्टिकको ब्लसर चिकबोनमा लगाएर हिँडि नै रहेका हुन्थ्यौं हैन तर अहिले त लिपस्टिक लाउनै पर्दैन नि लिक्विड ब्लसर नै आइसकेको छ यति नेचुरल बेस हुन्छ नि हजुरले यस्तो नेचुरल टिन दिन्छ नि सायद लगाउनु भएको जस्तो पनि देखिदैन होला के त्यही भएर हजुरहरुले चाहिँ ब्लसरलाई पनि एज अ लिपस्टिक एज अ ब्लसर या त हजुरहरुलाई हल्का पिंक आइज मन पर्छ भने यसैले आँखामा पनि एप्लाई गरेर आई स्याडोको काम गर्न सक्नुहुन्छ अब अर्को कुरा छ ब्रशको हामीसँग त अब कति धेरै ब्रशेस पनि होला या त कसैसँग छैन होला लिमिटेड होला हैन तर अब ब्रश चुज गरी एउटा आँखामा छुट्टै फेसमा छुट्टै गर्ने त हामीसँग टाइम नै हुँदैन सो त्यसको लागि चाहिँ यही फ्लफी ब्रशले चाहिँ हामीले एज अ ब्रन्जर एप्लाई पनि गर्न सक्छौं ब्लसर एप्लाई पनि गर्न सक्छौं एकदमै फेस ओइली छ पाउडर पनि एप्लाई गर्नै पर्ने छ हजुरहरुलाई पनि पाउडर पनि यसैले लगाउन सक्नुहुन्छ र आँखाको आउटर कर्नरमा आई मेकअप गर्नु छ ब्रन्जरले नै पनि यसैले पनि हल्का स्वाइप गर्नु भयो भने पनि राम्रो लुक्स दिन्छ है त सो हजुरहरुले चाहिँ यो ब्रश युज गर्न सक्नुहुन्छ यस्तो ब्रश हुन्छ फ्लफी ब्रश हुन्छ सो हजुरहरुले यसलाई चाहिँ मल्टिपल युजको लागि युज गर्न सक्नुहुन्छ